मैले उसको शिरदेखि पाउसम्म आँखा र शरीर सरसर्ती नियालेँ। ओठ, आँखा र अनुहार गुलाबी रङले रङ्गिएको, बुट्टा भरेको सेतो सुतीको कुर्ताबाट उसको जवानी पोखिएला जस्तो ढलपल ढलपल। रातो रङले पोतिएका खुट्टाका औलाका टुप्पाहरू, कम्मरनेरबाट काटिएको कुर्तामा पुष्ट नितम्ब अग्ला वक्षस्थलहरू, कुर्ता नै फुटाएर बाहिर निस्केलान् जस्तो भान भयो। कस्तो जिउडाल कस्ती गोरी, कस्तो जिउडाल कस्ती गोरी, कति राम्री, कस्तो मिठो बोली। साँच्चै मन लोभ्याउने थिई। धरो धर्म हलचल मचाई हृदयमा खलबल खलबल।